यति बेला तेस्रो भिमाद महोत्सवलाई पनि फेरि गुण लाउनु पर्छ, तेस्रो भिमाद महोत्सवलाई पनि फेरि गुण लाउनु पर्छ। दर्शकले खोजिसके, हे बहुचर्चित गायक, सर्वप्रिय गायक शिव परियार अगाडि आएर दर्शकलाई उफार्दै गीत गाउँ। अलिकति पनि तपाईँहरूलाई प्रतीक्षाको घडी सकिएको जानकारी गराउँदै म केही सुन्ने गीतहरू सुनाउँछु। सुरुमा धैर्य धारण गरेर बस्दिनु होला। हेलो चेक, हेलो बाबु, यो मोनिटर अझै खोला ल, अगाडिको फर्स्ट एउटा सिङ्गल मोनिटर। हेलो चेक, हेलो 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 चेक, हेलो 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 चेक, हेलो ओके। सो मैले एउटा गीत गाएको छु नेपाली चलचित्र ब्याच नम्बर 16 त्यसलाई हामीले कृपा अनप्लगमा पनि गरेको थियौँ। यसको लिरिक्स चाहिँ हाम्रो प्रिय दाई भूपेन्द्र खड्का दाईले गर्नुभएको छ अनि कम्पोजिसन यसको सुगम पोखरेल दाईको छ। स्पेसली यो गीत गाउँदा मलाई एकदमै धेरै खुसी लाग्छ। सो सुरुमा म तपाईँहरूलाई यो गीत सुनाउन चाहन्छु। अगाडिको स्पिकरमा अलिकति थोरै मिठ खोलिदिउँ न ल, यसमा थोरै बेस। हेलो चेक, हेलो हेलो चेक, हेलो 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 चेक, हेलो ओके। सङ्गी डुब्दैछु तिम्रो यादमा। बाबु यसमा लङ डिले चलाउ है यो गीतमा। सो स्वीकार्नु होला आजको मेरो पहिलो पर्फर्मेन्स सङ्गी डुब्दैछु तिम्रो यादमा प्लिज। मलाई चाहिँ एकदम आनन्दले गीत गाउन मन लाग्छ क्या, कुनै हतार छैन है। भन्छ नि आज आइहालौँ भोलि हिट भइहालौँ पर्सि गइहालौँ होइन, आरामले गाउने गीत। तपाईँहरूलाई मनपर्छ यसरी गाएको? कतिलाई मन परेको छ प्लिज? ओके, सो अबको लागि अर्को गीत राख्न चाहन्छु। हुन त मसँग अलिकति नजर तिम्रो फुकाएर कहाँ थियौ तिमी। यो गीत अलि अगाडिको गीतहरू हो, त्योभन्दा अहिले भर्खरै हिट भएको अर्को गाना म तपाईँहरूलाई राख्न चाहन्छु। माया दिन्छौ कि चोटै चोट दिन्छौ कि तिम्रो त हातको खेला। सो यो गीत पनि केही समय अगाडि एकदमै धेरै पपुलर भयो, तपाईँहरूले मन पराइदिनु भयो र अबको लागि राख्न चाहन्छु आदरणीय दाई आनन्द अधिकारी दाईले साथ लेख्नुभएको मेरो प्रिय दाई आशिष सम्यल दाईको। यसमा कम्पोजिसन रहेको छ, सङ्गीत रहेको छ। सो 13 वर्ष अगाडि हामीले यो गीत रेकर्ड गरेको थियौँ तर 13 वर्ष पछाडि अहिलेको एकदमै टिन जेनेरेसनले गीत गाइदिनु गरी मन पराइदिनु भयो, टिकटकमा हिट भयो र हामीले फेरि रिरेकर्डिङ गरेर यसको भिडियो बनायो, एकदमै राम्रो भएको छ। सो म आज तपाईँहरूलाई सुनाउन चाहन्छु, लेट्स इन्जोय फुलै फुल दिन्छु। आफ्नो हात
रमाइलो लागेछ नि आज भीमादलाई धुल्लो पिठो पार्नु पर्छ भनेर आएको छु हेरौँ सो कस्तो हुन्छ माहौल सबको लागि अर्को गीत राख्न चाहन्छु धेरै गीतहरू तपाईँहरूले मन पराइदिनु भएको छ अनि कुन अगाडि गाउने कुन पछाडि गाउने कुन हिट कुन फ्लप भन्ने छैन सबै गीतहरू तपाईँहरूले एकदम मन पराइदिनु भएको छ सो अबको लागि अर्को गीत राख्न चाहन्छु धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी म यो गाना चाहिँ मलाई मेरो यो जसको जसले यो गाना बनाउनु भएको थियो जसको इन्भेस्ट थियो यो गानामा उहाँले चाहिँ मलाई शिव राई एउटा तपाईँको पर्फर्मेन्स भिडियो खिचेर ल्याइदिनुहोस् है भन्नुभएको थियो सो कस्तो गाह्रो भाइहरूसँग भाइहरूलाई रिसाउन पनि दिनु भएन सो म तपाईँहरूसँग भिडियो खिच्नेछु